Right. Who do you think? नेपाली कङ्ग्रेसका महामन्त्रीज्यू आयोगका अध्यक्षज्यूहरू र सम्पूर्ण विशिष्ट महानुभावहरू आदरणीय दमन दाई सबैजनामाथि म सर्वप्रथम सम्मान प्रकट गर्न चाहन्छु ठुलो सङ्ख्यामा उपस्थित हुनुहुन्छ उहाँहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र वास्तवमा यो हामीले यो सङ्क्रमण कालको कुरा गरेको पनि धेरै वर्ष भइसक्यो र वास्तवमा ट्रान्जिसनल जस्टिस हामीले भन्थ्यौँ तर नेपालमा लामो समयको अभ्यासपछि ट्रान्जिसनल जस्टिस चाहिँ भएन तर ट्रान्जिसनल इन्जस्टिस चाहिँ भइरहेको छ लामो समयदेखि हामीले इन्जस्टिस खेपिरहेको छौँ 2006 कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट भयो तर यो प्रोसेस अगाडि बढ्न सकेन तर वास्तवमा यो होल प्रक्रिया नै एउटा बन्धन बनाइयो यसको सबैभन्दा ठुलो कारण के हो भने राजनीतिक दलहरूमा राजनीतिक इच्छा शक्तिको अभाव भयो किनभने सुरुदेखि नै के हो भने पीडकहरू स्टेटमा हावी भए फर्स्ट पार्लियामेन्टमा नै द्वन्द्वको एउटा ठुलो पार्टी एउटा लार्जेस्ट पार्टीको रूपमा इमर्ज गर्यो र बाँकी राजनीतिक दलहरूको भूमिका नै भएन उहाँहरू त्यसैमा रचिएर हिँड्नुभयो कुनै त्यससँग राजनीतिक असहमति देखाउन सक्नु भएन र वास्तवमा बिजेपीले नाउ दिस प्रोसेस ह्याज बीन ओभरली डिले र वास्तवमा अब अहिले पनि के हो भने हिजोको एमाले अहिले र त्यस बेलाको तत्कालीन विद्रोही पछ दुइटै पार्टी मर्ज गर्यो एकीकरण हो विलिनीकरण हो र त्यो विलिनीकरण भइसकेपछि यो सङ्क्रमणकालीन न्यायको मुद्दा पनि अघि मेरो एकजना मित्रले भन्नु यो कम्प्लिटली हाइजेक हिजो उहाँहरू दुइटा फरक बिन्दुमा हुनुहुन्थ्यो त्यस कारण के छ भने तत्कालीन त्यो बेलाको एमाले सङ्क्रमणकालीन न्यायको मुद्दा पनि उठाएको थियो र अर्को त पीडक नै भइहाल्यो उसले त उठाउने कुरै भएन उसको त एकाउन्टेबिलिटीको कुरा छ अब अहिले के हो भने नेपालमा एउटा गम्भीर राजनीतिक अवसरवाद हावी छ दुइटै पार्टीको विलिनीकरण भएपछि अब त्यो न्यायको मुद्दा पनि विलिन तुल्याउने कोसिस हुँदैछ तर हाम्रा राजनीतिज्ञहरूले बुझ्नुपर्ने कुरा के छ भने हाम्रा राजनीतिज्ञहरूमा सुदूरमुर्गीय प्रवृत्ति हावी छ सुदूरमुर्गीय प्रवृत्ति भनेको के हो भने सुदूरमुर्गले जब कुनै सङ्कट आएको देख्छ कुनै खतरा आएको देख्छ ऊ हतल पतन गएर आफ्नो टाउको चाहिँ बालुवामा गाड्छ तर उसले त्यो खतरा पुर्याउने अब्जेक्टलाई हेर्दैन उसलाई के लाग्छ भने म सुरक्षित छु त हाम्रा राजनीतिज्ञहरूको सुरक्षाको भ्रम त्यस्तै अहिले नेपालभित्रको यो न्यायको प्रक्रिया समाप्त भयो भने विश्वव्यापी क्षेत्राधिकारको प्रक्रिया सुरु हुन्छ यो उहाँले रोक्न सक्नुहुन्न किनभने मानव अधिकारको प्रश्न जस्टिसको प्रश्न भनेको इट इज अ लेजिटिमेट कन्सर्न अफ इन्टरनेसनल कम्युनिटी इन्टरनेसनल कम्युनिटीको लेजिटिमेट कन्सर्नको विषय आज यो प्रश्नलाई नेपालको सीमाभित्र लिमिट्याउन पार्न सकिँदैन किनभने न्यायको प्रश्न मानव अधिकारको प्रश्न राष्ट्रको सार्वभौम सत्ताभन्दा पनि माथि छ आज हामी ग्लोबलाइज वर्ल्डमा छौँ आज किन इन्टरनेसनल क्रिमिनल कोड किन जम्मा भयो किनभने जस्टिसको प्रश्न के छ भने राष्ट्रको सार्वभौम सत्ताभन्दा माथि छ हामीले मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा हस्ताक्षर गर्यौँ हामीले तमाम जेनेभा महासचिवमा हस्ताक्षर गर्यौँ हामी संयुक्त राष्ट्रको सदस्य हौँ र संयुक्त राष्ट्रको बडा पत्रमा के भनिएको छ भने त्यसको धारा 55 र 56 हामीले मानव अधिकारका प्रति प्रतिबद्धता व्यक्त गरेका छौँ त्यसलाई हामीले पालन गर्नेछौँ संरक्षण गर्नेछौँ भनेर हामीले कमिटमेन्ट गरेका छौँ र आज चाहिँ के छ भने त्यसलाई अनडु गर्न सकिँदैन हामी एउटा ग्लोबलाइज वर्ल्डमा छौँ यो वास्तविकतालाई उहाँहरूले बिर्सनु हुँदैन आज हामी युनिभर्सल जुरिडिक्सनको एजमा छौँ ग्लोबलाइज वर्ल्डमा छौँ इन्टरनेसनल क्रिमिनल कोड हेगमा क्रियाशील छ त्यस कारण के छ भने मानवता विरुद्धको जति पनि अपराध भएका छन् यदि सम्बन्धित देशसँग ब्याकअप क्यापेसिटी छ र अनिच्छुक छ राजनीतिक इच्छा शक्तिको अभाव छ दण्ड दिने न्याय दिने यदि राजनीतिक इच्छा शक्तिको अभाव छ र इफ देयर इज अ ल्याक अफ क्यापेसिटी त्यो चाहिँ के छ भने अन्तर्राष्ट्रिय क्षेत्राधिकारको विषय हुन्छ कर्ण लामाको कुरा आयो कर्ण लामा कुनै बेलायती नागरिक थिएन कर्ण लामाको उल्लेख गरेको जुन अपराध थियो त्यो बेलायतमा घटित भएको थियो र त्यो नेपालमा भएको थियो र त्यसको पर्पिट्रेटर पनि नेपाली थियो किन बेलायतको अदालतमा मुद्दा छ किनभने न्यायको प्रश्न आज राष्ट्रको सार्वभौम सत्ताभन्दा पनि माथि पुगिसक्यो
आज यो मुलुकको न्याय भएन भने अन्तर्राष्ट्रिय समुदाय किनभने यो भनेको कुनै पर्सनल एफेयर होइन, कुनै राष्ट्रको घरेलु मामला होइन। हामीले संयुक्त राष्ट्र संघको जुन बडा पत्र छ त्यसमा स्वीकार गरेका छौँ कि मानव अधिकारको प्रश्न कुनै पनि राष्ट्रको घरेलु क्षेत्राधिकार मानिने छैन। यो इन्टरनेसनल कम्युनिटीको लेजिटिमेट कन्सर्नको विषय हो, जस्टिस इन्स्योर हुनै पर्छ र तपाईँ न्यायबाट केही समयका लागि धार भाग सक्नुहुन्छ तर न्यायबाट सदाको लागि बस्न सक्नु। यो चाहिँ त्यसरी नै हाउस अफ लर्ड्सको फैसलामा यो शब्द प्रयोग गरिएको थियो एउटा मुद्दामा, पिनाकोको मुद्दामा। त्यसकारण आज नेपालमा संक्रमणकारी न्याय एउटा गम्भीर राजनीतिक अवसरवाद हामी छ। आज दुईटा राजनीतिक दलहरू मिल्ने बित्तिकै के पीडितहरूको मुद्दालाई निरस्त गर्न मिल्छ, के न्यायको मुद्दालाई निरस्त गर्न मिल्छ, के न्यायको प्रश्नलाई राजनीतिक सौदावादीको प्रश्न बनाउन मिल्छ, पोलिटिकल फुटबल बनाउन मिल्छ, उहाँहरूको राजनीतिक स्वार्थ मिल्यो भन्दैमा के न्यायको प्रश्नलाई तिरोही गर्न मिल्छ, के त्यसलाई बन्धक बनाउन मिल्छ। त्यसकारण उहाँहरूले कान खोलेर यो कुरा सुन्नु जरुरी छ, उहाँहरूमा विवेक बनाउनु जरुरी छ र यसमा के छ भने हाम्रा केही मानव अधिकारको क्षेत्रमा काम गर्ने मित्रहरू पनि संलग्न भएको देख्दा मलाई दुःख लागेको छ। उहाँहरूले एउटा फुच्चे गेम खेल्दै हुन्छ, त्यो सम्भव छैन। तपाईँले नेपालमा यो क्लोजर गरेर क्लोजर हुँदैन, यदि जस्टिसको प्रश्न इन्स्योर हुँदैन त्यसको कारण हो। न्यायको प्रश्न चाहिँ त्यसरी सर्वोपरि छ, त्यसको सर्वोपरितालाई कहीँ कतैबाट चुनौती दिन सकिँदैन। त्यसलाई यदि तिलाङ्गिनी दिने कोसिस भयो भने आज चाहिँ त्यसरी कम्बोडियामा 40 वर्षपछि चाहिँ त्यसरी ट्रायल हुँदैछ। हामी के चाहन्छौँ भने न्यायको प्रश्न नेपालको सिमानाभित्र सल्भ होस्, हाम्रो नेपालको जुडिसियल सिस्टम कम्पिटेन्ट छ, हाम्रो न्याय प्रणाली कम्पिटेन्ट छ, हाम्रो लिगल सिस्टम चाहिँ त्यसरी पुरानो छ। अमेरिकामा त 64 सिभिल राइट एक्ट आयो, हामी कहाँ नागरिक अधिकार एक्ट 1956 आएको थियो, हामी अब कति कुरा मन्दिरभन्दा पनि अगाडि छौँ। तर आज चाहिँ त्यसरी के हामी यो सल्भ गर्न सक्दैनौँ? यदि यसलाई यसले एउटा नेपालको सुरक्षा अन्तर्राष्ट्रिय चासो बढाउँदैछ। सेरा लोममा के भएको थियो भने त्यहाँ पनि पिस एग्रिमेन्ट गरियो, लोम एग्रिमेन्टमा के लेखियो भने जस्तो सुकै गम्भीर अपराध होस् त्यसमा कसैलाई पनि मुद्दा चलाइने छैन, चाहे त्यो कमान्ड्यान्ट होस् चाहे चाहिँ के छ भने स्टेट एक्टर्स होस् स्टेटको मिलिट्री होस्। तर त्यहाँ चाहिँ के छ भने हाइब्रिड कोर्ट गठन भयो, सेक्युरिटी काउन्सिलले मानेन, इन्टरनेसनल कम्युनिटीले मानेन। आज चाहिँ के छ भने संसारका धेरै आज त नेपालले अफकोर्स के छ भने इन्टरनेसनल क्रिमिनल कोर्ट चाहिँ रेटिफाई गरेको छैन, तर सेक्युरिटी काउन्सिलले नेपालको सिचुएसनलाई रेफर गर्न सक्छ किनभने नेपालको भएको गम्भीर मानव अधिकारको उल्लङ्घन यदि यो लाग्यो कि यो इन्टरनेसनल पिस र सेक्युरिटीको लागि खतरा आयो भने त्यो हुन सक्छ। त्यस कारण के छ भने हामी नेपालमा अनावश्यक अन्तर्राष्ट्रिय साँचो चासो नबढाउँ, यसको रिस्क फ्याक्टर हाई छ। यु आर प्लेइङ विथ फायर, हाम्रा नेताहरू चाहिँ के छ भने फायरसँग खेल्दै हुन्छ। हामी चाहिँ के छ भने स्ट्राटेजिक जोनमा छौँ, स्मल कन्ट्री हो, हामी चाहिँ के छ भने यत्रो ठुलो कुरालाई धान सक्दैनौँ इन्टरनेसनल चासोलाई। भोलि यहाँ टायर भयो भने अवस्था के हुन्छ? धेरै ठुलो सङ्ख्यामा हाम्रा नेताहरूको चाहिँ विदेश भ्रमण बन्द हुन्छ, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध प्रभावित हुन्छ, भोलि उहाँहरू विदेशी राजधानीमा गिरफ्तार हुनुपर्ने अवस्था हुन्छ किनभने पानी मुनि गएर पनि रोक्ने त्यो चाहिँ मान्यवाला छैन। यो चाहिँ के छ भने यत्रो गम्भीर अपराध चाहिँ गरेर सजायबाट बस्न सकिँदैन, यो कुरा उहाँले बुझ्नुपर्ने हो। इट्स राइटिङ द वाल, भित्तामा लेखिएको अक्षर हो र यो कुरा उहाँले बुझ्नु जरुरी छ। त्यस कारण के छ भने र एउटा कुरा हामीले के पनि बुझ्नु जरुरी छ भने यहाँ धेरै मान्छे चाहिँ के छ भने पीडित भयो तर यो कसैको व्यक्तिगत पीडा मात्र होइन, इट इज नट इन्डिभिजुअल अफेयर्स, यो चाहिँ इट इज अ क्राइम एगेन्स्ट सोसाइटी, इट इज अ क्राइम एगेन्स्ट नेसन, इट इज अ क्राइम एगेन्स्ट इन्टायर ह्युमन कम्युनिटी। त्यस कारण के छ भने यसमा कसैले चाहिँ के छ भने मिलावट पनि गर्न सक्दैन, यो चाहिँ के छ भने क्रेडिबल ढङ्गले ट्रान्जिसनल जस्टिसको प्रश्न चाहिँ क्रेडिबल हुनु पर्यो। र एउटा कुरामा के भन्छु भने राजनीतिक संयन्त्रको प्रक्रियाद्वारा यो प्रश्न हल हुन सक्दैन। यो आयोग 4 वर्षमा यस्तो नन स्टार्ट केही पनि काम गरेन र वास्तवमा के छ भने उहाँले त्यो आयोग बसिरहने मतलब उहाँहरूका प्रति मेरो व्यक्तिगत सबै सम्मान छ तर उहाँप्रति यथोचित आदर राख्दै म के भन्छु भने 4 वर्षमा तपाईँले प्रक्रियालाई बन्धक बनाउनु भएको छ, तपाईँहरूले कुनै राजनीतिक कुनै इच्छा शक्ति देखाउनु भएको छैन र तपाईँहरू चाहिँ के छ भने हामीलाई यो बाधा दियो त्यो बाधा दियो भने तपाईँ किन बस्नुभएको छ? 4 वर्षमा यो प्रोसेसलाई चाहिँ तपाईँ बन्धक बनाएर बस्ने यो गर्ने अधिकार छैन। तर म यो पनि के भन्न चाहन्छु भने यो आयोगको विकल्प भनेको अर्को आयोग मात्रै हो, यो आयोगको विकल्प भनेको राजनीतिक संयन्त्र हुन सक्दैन किनभने एउटा इन्डिपेन्डेन्ट कमिसनले मात्रै यो प्रोसेसलाई चाहिँ के छ भने ह्यान्डल गर्न सक्छ, एउटा कम्पिटेन्ट कमिसनले मात्रै यो प्रोसेसलाई ह्यान्डल गर्न सक्छ। यो प्रोसेसलाई चाहिँ के छ भने एउटा राजनीतिक संयन्त्र मार्फत
चाहिँ सम्भव छैन पीडाकहरुले डोमिनेट गरेको प्रोसेस द्वारा यो प्रोसेस चाहिँ कसरी क्लोजर गर्न खोजेको छ भने त्यो दिवा स्वप्न हुनेछ त्यसकारण अफ कोर्स यो आयोग त यसलाई त हामीले सम्मान विदा गर्नै पर्छ मतलब आज यसले कुनै डेभर गरेन पीडितको आशामाथि तुसारापात गर्यो उहाँहरूका प्रति व्यक्तिगत रूपमा मेरो सम्मान छ तर उहाँले कमिसन केही पनि काम गर्नु भएन त्यस कारण म के भन्छु भने तर अर्को क्रेडिबल कमिसन बन्नु पर्यो ट्रान्सपरेन्ट प्रोसेसद्वारा ओपन प्रोसेसद्वारा सोसाइटी एट लार्जसँग चाहिँ के छ भने कन्सल्टेसनद्वारा अर्को कमिसन बन्नै पर्छ फ्रेस स्टार्ट हुनु जरुरी छ फ्रेस स्टार्ट भनेर हाम्रो मित्रहरूले अघि सारेको जस्तो राजनीतिक संयन्त्र हुनु सक्दैन त्यो भनेको फुच्चे गेम हो त्यो चाहिँ कुरा के हो भने राजनीतिक एउटा चाहिँ के छ भने यो राइटिङ द वाल भन्छु नि भित्तामा लेखिएको अक्षर पढ्न नसकेकै हो र यो चाहिँ के छ भने अहिलेको ग्लोबल रियालिटी जुन छ हामी ह्युमन राइट एजमा छौँ टेक्नोलोजीको यत्रो एक्सप्लोजन भएको छ इन्फर्मेसन टेक्नोलोजीको यत्रो एक्सप्लोजन भएको छ त्यो कुरालाई नजरअन्दाज गरेर जस्टिसको प्रश्नलाई नजरअन्दाज गरेर दिगो शान्ति हुन सक्दैन यो शान्ति प्रक्रिया उहाँहरूलाई लाग्छ कि टुङ्गिएको छ टुङ्गिएको छैन जबसम्म यो क्रेडिबल प्रोसेस चाहिँ के छ यो प्रोसेस चाहिँ हिँड्नु हुँदैन धन्यवाद उहाँले पत्रको बुझि दिएकै दिएछ यहाँसँग क्षमा माग्न चाहन्छु अलिकति बढी छ मैले तर यो प्रश्न यति गम्भीर थियो कि केही कुरा चाहिँ मैले भुल्नै पर्ने थियो धन्यवाद